नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज @2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना सङ्क्रमणबाट थप 7 जनाको मृत्यु, ज्यान गुमाउनेको सङ्ख्या 607 पुग्यो। सरकार र डाक्टर केसीका प्रतिनिधि बीचको वार्ता अनिश्चित, वार्ता सफल बनाउन नेकपा प्रवक्ता श्रेष्ठको आग्रह। सिन्धुपाल्चोकबाट काठमाडौँ जोड्ने छोटो दूरीको सडक स्तरोन्नति हुँदै केही घण्टामै केन्द्रीय राजधानी पुग्न सकिने भएपछि स्थानीय उत्साहित। यहाँका उत्पादनहरू हामी काठमाडौँ सहजसँग पुर्याउन सक्छौँ। लेबनानको राजधानी बेरुतमा तेल ट्याङ्कर विस्फोट, 4 जनाको मृत्यु, 20 जना भन्दा बढी घाइते। र विश्वकप छनौटको पहिलो खेलमा ब्राजिलद्वारा बोलिभिया 5-0 ले पराजित, कोलम्बियाले भेनेजुएलालाई 3-0 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ सङ्क्रमितको मृत्यु सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। ललितपुरमा 2 र बाँके, दाङ, कपिलवस्तु, चितवन र रूपन्देहीमा 1-1 जना सङ्क्रमितको मृत्यु भएको हो। बुटौल स्थित कोरोना विशेष अस्पतालमा 2 जनाको मृत्यु भएको छ। रूपन्देहीको बुटौल 10 का 79 वर्षीय पुरुष र कपिलवस्तुको सुदोधन गाउँपालिका 6 का 57 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। बाँकेमा 2 जनाको उपचारका क्रममा ज्यान गएको छ। कोहलपुर नगरपालिका 9 पिपरीका 38 वर्षीय युवक र दाङको घोराही उपमहानगरपालिका 3 को 15 वर्षीय किशोरको शुक्रबार राति उपचारका क्रममा मृत्यु भएको हो। 14 गते कोरोना सङ्क्रमण पुष्टि भएका कोहलपुरका पुरुषको भेरी अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। दाङका किशोर असोज 19 गते अस्पताल भर्ना भएका थिए। कोरोना सङ्क्रमणबाट ललितपुरमा पनि 2 जनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 9 छम्पीका 46 वर्षीय र मलपोखरीका 50 वर्षीय पुरुषको उपचारका क्रममा ज्यान गएको हो। त्यस्तै चितवनमा पनि होम आइसोलेसनमा बसेका 67 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 607 पुगेको छ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले डाक्टर गोविन्द केसी र सरकारको बीचमा भइरहेको वार्ता हर हालतमा सफल पार्नुपर्ने बताएका छन्। सहमतिका लागि 2 दिनसम्म भएका वार्ता असफल भएपछि प्रवक्ता श्रेष्ठले आज ट्विट गर्दै वार्ता सफल बनाउन सरकारलाई आग्रह गरेका हुन्। उनले डाक्टर केसीको जीवन रक्षा गर्न र सम्बन्धित सबै संवेदनशील बन्न पनि आग्रह गरेका छन्। विभिन्न 6 बुँदे माग राखेर डाक्टर केसी 27 दिनदेखि अनसनमा रहेका छन्। पछिल्लो समय उनको स्वास्थ्य समेत कमजोर बन्दै गएको छ। केसीको स्वास्थ्य बिग्रदै गएका बेला वार्तामा छलछाम गरेर सरकारले सत्याग्रहीमाथि अमानवीय व्यवहार देखाएको केसी पक्षको आरोप छ। अरू मागमा लगभग समझदारी बने पनि त्रिवी चिकित्सा शिक्षा अध्ययन संस्थानका डिन लगायत पदाधिकारीको बर्खास्तगी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका बहालवाला र पूर्व आयुक्तको सम्पत्ति छानबिन गर्ने विषयमा कुरा मिल्न नसकेको बताइएको छ। केसी पक्षले चिकित्सक सङ्घ, रेजिडेन्ट चिकित्सकका सङ्गठनहरू, अन्य संस्था र आम नागरिकलाई आन्दोलनमा आउन अपिल गरेको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले सरकारलाई दबाब दिन आज माइतीघर मण्डलामा प्रदर्शन समेत गरेको छ। सिन्धुपाल्चोकको सदरमुकाम चौताराबाट काठमाडौँ जोड्ने मध्येको छोटो दूरीको सडक स्तरोन्नति हुन थालेपछि स्थानीय हर्षित भएका छन्। आँगन छेउकै सडक कालोपत्रे भई छोटो दूरीमै देशको राजधानी पुग्न सकिने र स्थानीय उत्पादनले पनि सजिलै बजार पाउने भएपछि स्थानीय खुसी भएका हुन्। सिन्धुपाल्चोकको सदरमुकाम चौतारादेखि सानो सिरुवारी चौतारा कात्तिके देउराली सडकको स्तरोन्नति हुन थालेको हो। करिब 60 किलोमिटर दूरीमा काठमाडौँको चाबहिल पुग्न सकिने गरी बागमती प्रदेश सरकारको लगानीमा सडक चौडा गरी पक्की नाली र कालो पत्रेको काम भइरहेको छ। सडक स्तरोन्नतिको पहिलो चरण अन्तर्गत चौतारा झ्याडी खण्डमा सडक फराकिलो गर्ने र नाला बनाउने काम करिब
90% सम्पन्न भइसकेको छ। दोस्रो चरण अन्तर्गतको झ्याडी देउराली खण्डको पनि काम सुरु भएको छ। कात्तिके काठमाडौँ सडकको यो अहिले हाम्रो चाहिँ सेकेन्ड खण्ड हो, झ्याडी देउराली खण्ड। यसको कुल लागत 43 करोड 73 लाख रुपियाँ थियो। यसलाई हामीले चाहिँ टेन्डर आह्वान गरेर यो चाहिँ घटाघट रूपमा चाहिँ 29 करोड 49 लाखकोमा चाहिँ लागतमा यो तयार भएको छ। निर्माणाधीन सडक 8 मिटर चौडाइको हुनेछ। 1 मिटर पक्की नाला सहित बन्ने उक्त सडकमा उच्च स्तरीय आस्फाल्ट कङ्क्रिट कालोपत्रे हुनेछ। सडक स्तरोन्नति भएपछि यहाँको बिरामीलाई उपचारको लागि काठमाडौँ लैजान, स्थानीय स्तरमा उत्पादन भएका कृषि सामग्री बजार पुर्याउन र बजारबाट अत्यावश्यक सामग्री गाउँ ल्याउन समेत सहज हुनेछ। घरमा चाहिएको भनौँ न खाद्यान्न सामग्रीहरू चाहिँ घरमै ल्याउन सकियोस् यातायातमा जस्तो सहज। बिरामीहरू पनि एम्बुलेन्स गाडीहरू पनि राम्रोसँग आउन सकेको थिएन, जान सकेको थिएन। बिरामीहरू पनि राम्रोसँग ठाउँमा बेलामा पुर्याउन सकेको थिएन। अब चाहिँ कालो पत्री भएपछि राम्रोसँग लान सकिन्छ। यहाँबाट चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ। यो एरियामा यहाँ उत्पादन गरेको तरकारीलाई सिधै काठमाडौँको पहुँचमा पुर्याउनको लागि चाहिँ यो बाटोले महत्त्व राख्छ। आफैले डोजर चलाएर सडकको दोस्रो चरणको योजनाको शिलान्यास गर्दै बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले सडकले स्थानीयलाई ठूलो राहत पुग्ने बताए। प्रदेशमा यस्ता खालका कार्यक्रम ल्याउनुपर्छ जसले लागत घटोस् र जनतालाई ठूलो एउटा चाहिँ उपलब्धि होस्, सुविधा होस्। बिना मुआब्जा स्थानीयले स्वैच्छिक दान गरी सडक चौडा भइरहेको हो। यसअघि हिउँदमा मात्रै सवारी साधन चल्ने सडकमा अब भने 12 मास गाडी चल्ने अपेक्षा जनप्रतिनिधिले गरेका छन्। यहाँका उत्पादनहरू हामी काठमाडौँ सहजसँग पुर्याउन सक्छौँ। त्यसै गरी काठमाडौँदेखि ढुवानी गरेर यहाँसम्म ल्याउनु पर्ने रासायनिक मल लगायतका चाहिँ अन्य खाद्य सामग्रीहरू हामीले चाहिँ छोटो दूरीमा छोटो समयमा यहाँ ल्याउन सक्छौँ र यसको चाहिँ लागत मूल्य ढुवानीमा चाहिँ कम भएको कारणले गर्दा स्थानीय जनताहरूले यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसको चाहिँ सेवा जनता समक्ष पुग्छ। यो सडकलाई बागमती प्रदेश सरकारले प्रदेश स्तरीय सडकको रूपमा राखेको छ। बागमती प्रदेशका सिन्धुपाल्चोक सहित काभ्रे र काठमाडौँलाई जोड्ने छोटो सडक भएकोले यसले कम लगानीमा स्थानीयको ठूलो उपलब्धि हुने प्रदेशको अपेक्षा छ। विजय नेपाल, सिन्धुपाल्चोक। सडकमा वर्षाको हिलो र हिउँदमा धुलोको समस्या झेल्नुपर्ने सिन्धुलीका चपौली, नागी, मझुवाका बासिन्दाको समस्या अब समाधान हुने भएको छ। बागमती प्रदेश सरकारको आर्थिक र प्राविधिक सहयोगमा महाभारत आसपासको मानव बस्तीसम्म पुग्ने गरी धमाधम सडक कालोपत्रे हुन थालेपछि स्थानीय हर्षित भएका छन्। हामी यतिखेर सिन्धुली जिल्लाको सिन्धुली गढी आसपासको यो सडक निर्माण स्थलमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो अहिले सडक निर्माण तीव्र गतिमा सञ्चालन भइरहेको छ। खास गरिकन सिन्धुली जिल्ला सदरमुकामबाट नजिकै रहेको तर बत्ती मुनिको अँध्यारो जस्तो अवस्थामा रहेको सिन्धुली जिल्लाको चपौली, नागी, मजुवा जस्ता पिछडिएका ग्रामीण बस्तीहरूमा सडक पुर्याउनको निम्ति बागमती प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा अहिले यो सडक कालोपत्रे गर्नको निम्ति निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढिएको देख्न सक्छौँ। बिपी राजमार्गमा जोडिने सदरमुकाम आउने र काठमाडौँ जानको लागि एकदम सहज खालको चाहिँ यो यातायात सुविधा उहाँले प्राप्त गर्नुहुन्छ र यो माथिल्लो बेल्ट हावापानीको हिसाबले अत्यन्तै तरकारी खेती लगायत फलफुल खेती र खाद्यान्न बालीको उत्पादन हुने एकदम उर्वर भूमि छ। यहाँ कृषकहरूले एउटा तपाईँको चाहिँ उत्पादन गरेका सामग्रीहरूलाई बजारसम्म अथवा मार्केटसम्म लानको एकदम सहज खालको बाटो हुन्छ। यसले तपाईँको रोजगारी पनि सिर्जना गर्छ। यो बाटो निर्माण सम्पन्न भइसकेपछि भन्ने मलाई लाग्छ। त्यही अभिप्रायले अहिले प्रदेश सरकारले प्राथमिकता साथ यो बाटोलाई बजेट व्यवस्था गरेको छ। यातायातको सुविधाले गर्दा यो क्षेत्रका जनताहरूको, यहाँका स्थानीय बासिन्दाहरूको आर्थिक तथा सामाजिक विकासमा यो सडकले प्रत्यक्ष रूपमा अहिले फाइदा पुर्याउने देखिएको छ। र अहिले कोरोना भाइरसको कारणले गर्दा धेरै कामहरू गर्नको निम्ति अप्ठ्यारो भए तापनि यो सडकलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति यहाँ निर्माण स्थलमा तीव्र ढङ्गले काम अगाडि बढाइएको छ र 10 किलोमिटर क्षेत्रमा आगामी आर्थिक वर्ष अर्थात् असार मसान्तसम्म कालोपत्रे गर्ने काम सकिनेछ भने त्यसपछिको बाँकी कामको लागि सर्वे डिजाइनको काम अगाडि बढेको छ। पहिलो फेजमा हामीले 10 किलोमिटर प्लस सडक चाहिँ निर्माण कार्यको लागि सम्झौता भई कार्य अगाडि बढेको छ। सो अन्तर्गत सिन्धुली गढीबाट लिएर
मजुवाको नजिक पुग्ने हाम्रो लक्ष्य अनुसार काम अगाडि बढेको छ भने अब यस पछाडि अगाडि त्यहाँबाट लिएर हामी अन्तिममा काभलचौरीसम्म पुर्याउने लक्ष्यका साथ यस वर्ष चाहिँ डिपिआर तयार पार्ने र डिपिआर तयार पारेर लगत्तै त्यो कार्यक्रम स्वीकृत गराएर नयाँ फेजको काम कार्यान्वयनमा ल्याउने गरी हाम्रो काम अगाडि बढिरहेको छ। यो यातायातको पहुँचबाट पछाडि परेका स्थानीय बासिन्दाहरूलाई फाइदा पुर्याउनको निम्ति यो सडकलाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको निम्ति स्थानीय बासिन्दाहरूले पनि चासो र चिन्ता देखाइरहेको अवस्थामा सडक निर्माणको कार्य तीव्र ढङ्गले अगाडि बढेको छ र स्थानीय जनताले यो सडक निर्माण भएपछि प्रत्यक्ष रूपमा फाइदा पाउने देखिएका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। सरकारले कोरोना भाइरस संक्रमणको अवधि भरका लागि सार्वजनिक यातायात सञ्चालन निर्देशिका 2077 सार्वजनिक गरे तापनि यातायात सञ्चालकहरूले त्यसको पालना गरेका छैनन्। सरकारले निर्देशिका जारी गरे पनि सार्वजनिक यातायातका साधन तथा चालकले त्यसको पालना नगरेको जनगुनासो बढ्न थालेसँगै झापामा यातायात व्यवस्था कार्यालय र जिल्ला ट्राफिक प्रहरीले अनुगमन तथा चेक जाँचमा कडाई गर्न थालेका छन्। सरकारले गत भदौ 31 गते कोभिड-19 महामारीको अवधिभर सार्वजनिक यातायात सञ्चालन निर्देशिका 2077 सार्वजनिक गरेको थियो। सरकारले निर्देशिका जारी गरे पनि सार्वजनिक यातायातका साधन तथा चालकले त्यसको पालना नगरेको जनगुनासो बढ्न थालेसँगै झापामा यातायात व्यवस्था कार्यालय, जिल्ला प्रशासन र जिल्ला ट्राफिक प्रहरीले अनुगमन तथा चेक जाँच कडाई गर्न थालेको छ। चाडपर्व नजिकिएसँगै जिल्लाका प्रमुख बजारमा भिडभाड बढ्न थालेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्ला ट्राफिक प्रहरीले यातायात व्यवस्था कार्यालयका प्रतिनिधि सहितको टोलीले सार्वजनिक सवारी साधनको अनुगमनलाई तीव्र पारेको छ। बढी भाडा अपुगेको, बढी भाडा लिएको भन्ने खालको गुनासोहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि तिनीहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ हामीले ठाउँ-ठाउँमा चाहिँ हाम्रो जुन यात्री सहायता कक्ष भनेर पनि हामीले स्थापना गरेका छौँ। सीट क्षमता भन्दा बढी यात्रु राखे नराखेको, भिडभाड गरे नगरेको, यात्रुहरूले मास्क लगाएको नलगाएको, बढी भाडा लिए नलिएको, भाइरस संक्रमण मुक्त गर्ने गरी सेनिटाइजर छर्केर मात्रै सञ्चालन गरे नगरेको जस्ता स्वास्थ्य मापदण्डका नियम पालना गरे नगरेको अनुगमनलाई तीव्रता दिएको यातायात व्यवस्था कार्यालय झापाले जनाएको छ। यहाँ चाहिँ अब रातो प्लेटमा चाहिँ यात्रुको बिमा हुँदैन, कालो प्लेटमा यात्रुको पनि बिमा हुन्छ। दुर्घटना भयो भने रातो प्लेटको चाहिँ सवारी साधन दुर्घटना भयो भनेदेखि चाहिँ त्यो त्यहाँ जाने चाहिँ यात्रुले चाहिँ बिमाको क्षतिपूर्ति पाउँदैन। यी यावत कुराहरू छन्। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ यो अनुगमन गरेको। अधिकांश यात्रु तथा सवारी साधनले स्वास्थ्यका मापदण्ड पूरा नगरेको अनुगमनका क्रममा भेटिएको थियो। सवारी साधनमा यात्रुको सुरक्षा ध्यानमा नदिएका, मास्क नलगाएका, सीट क्षमता अनुसार यात्रु नराख्ने तथा मापदण्ड पूरा नगर्ने 100 बढी सवारीलाई कारबाही गरिएको थियो। यात्रुहरूको सुविधाको लागि पर्याप्त सवारी साधनहरू चलाउन, सवारीमा यात्रुहरू कोचिएर नराख्न वा सीट क्षमता अनुसार मात्र यात्रु राख्न लगायत स्वास्थ्य मापदण्ड पालना गराउन यातायात सञ्चालकलाई आग्रह गरिएको प्रशासनको भनाइ छ। कतिपय मान्छेले मास्कै नलाइ हिँड्ने, अनि कतिले लाइसेन्स नबोक्ने, कतिले लाइसेन्सको रिभ्यू नगरेको पाइयो। अनि गाडीको अवस्थाहरू हेर्दा पनि कतिले अब यहाँ फोरहुलका गाडीमा बिलबुकमा फोरहुल छैन, गाडीमा फोरहुल छ, भएका नभएका त्यस्ता सामानहरू पनि देखियो। जिल्लाहरूमा लामो समयदेखि नियम विपरीत रातो प्लेटका सवारी साधनले महँगो भाडा लिएर यात्रु बोकेको जनगुनासो बढेसँगै अनुगमनलाई तीव्रता दिएको यातायात व्यवस्था कार्यालय र जिल्ला ट्राफिक प्रहरीले जनाएको छ। सन्तोष नेउपाने, झापा। वैज्ञानिक वन व्यवस्थापन लागू गरेपछि बाँकेका वनको अवस्थामा सुधार आएको छ। आर्थिक वर्ष 2073-74 देखि सुरु भएको कार्यक्रमबाट वन संरक्षणमा टेवा पुगेको हो। डिभिजन वन कार्यालय बाँकेले 17वटा सामुदायिक वन
र एक चक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गरेपछि अहिले वनमा सुधार आएको छ। संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने उद्देश्यले वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको हो। डिभिजन वन कार्यालयले 80 वर्षको बाली चक्र बनाएर वैज्ञानिक वन व्यवस्थापन गरिरहेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले पुनः उत्पादनलाई जोड दिँदै वनको सुधारमा जोड दिएको छ। छट्टै हेर्ने बेलामा ठाउँ ठाउँमा कटान गरिएका रुखहरू मात्र हेरियो हैन, यसले ल्याउन खोजेको रिजल्टलाई हेर्न सकिएन। त्यसले गर्दाखेरि हामीलाई त्यो कन्भिन्स गर्न कटान पनि गर्नुपर्छ है, व्यवस्थापनको पद्धतिमा गएर कटान पनि गर्नुपर्छ, त्यसलाई दिगो रूपमा गर्नुपर्छ भन्ने पनि त्यो बुझाउन नसक्नु अर्को चुनौतीको रूपमा। कार्यक्रम लागू भएका स्थानका वनमा अनावश्यक झाडी हटाउने, चोरी सिकारी नियन्त्रण, अग्निरेखा निर्माण लगायतका कामहरू भइरहेका छन्। संरक्षणका गतिविधिहरूलाई यो वैज्ञानिक वन व्यवस्थापन भएदेखि अलि तीव्रताका साथ चाहिँ अगाडि बढाउने कार्यले गर्दा अलिकति यो पुनरुत्पादनमा चाहिँ वृद्धि भएको छ। सामुदायिक वनका कारण उपभोक्ताको आय आर्जन वृद्धि भई विकास निर्माणमा समेत सहयोग पुर्याएको जनप्रतिनिधिहरू बताउँछन्। वनको पनि संरक्षण भएको उनीहरूको भनाइ छ। हामी वडाको विकास बजेटले हामी अरू हार्डवेयरका ठुल्ठुला योजनाहरू गर्छौँ भने सामुदायिक वनको आम्दानीले त्यो हाम्रो वडाका उपभोक्ताहरूको आय आर्जनमा वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, अलिकति उत्पादनमा वृद्धि गर्ने खालका उहाँहरूले काम गरिराख्नु भएको छ। यसले खास गरी हाम्रो समग्र चाहिँ वडाको विकासमा पनि यसले सहयोग पुर्याएको छ। बाँकीको राप्ती सोनारी गाउँपालिका अन्तर्गतका 17 सामुदायिक वनको 4770 हेक्टर र सरकारद्वारा सञ्चालित चक्ला वनको 2578 हेक्टर क्षेत्रफल वनमा वैज्ञानिक व्यवस्थापन लागू गरिएको छ। सामाजिक, आर्थिक र वातावरणीय तीनवटै पक्षलाई ध्यानमा राखेर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन भइरहेको छ। बाँकेका 17वटा सामुदायिक वन र राष्ट्रिय वनको एक चक्लाबन्दीमा वैज्ञानिक वन व्यवस्थापन प्रणाली अपनाइएको छ। 80 वर्षको चक्र राखेर यसरी वन व्यवस्थापन कार्यलाई जिल्ला वन कार्यालय बाँकेले अगाडि बढाएको छ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, बाँके। पूर्वी नेपालका अपाङ्गता भएका बालबालिकाले अब इटहरीमा स्तरीय उपचार सेवा पाउने भएका छन्। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले केही समयदेखि बालबालिकालाई कृत्रिम अङ्ग समेत उपलब्ध गराउन थालेको छ। अपाङ्गता भएका बालबालिकाहरूलाई उपचार सेवा प्रदान गर्दै आएको इटहरीमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले बालबालिकाहरूलाई कृत्रिम अङ्ग समेत उपलब्ध गराउन थालेको छ। यसअघि कृत्रिम अङ्गका लागि बनेपा पठाउँदै आएकोमा अब भने अस्पतालले इटहरीबाट नै कृत्रिम अङ्ग उपलब्ध गराउने भएको हो। टाढासम्म जानु नपरोस्, उपचार तथा कृत्रिम अङ्ग आवश्यक पर्ने बालबालिकालाई सहज होस् भनेर यस्तो व्यवस्था गरिएको अस्पतालको भनाइ छ। अहिले हामीले जिल्लामा हामीले शिविर जान सकेका छैनौँ र अहिले ती हाम्रा कन्ट्याक्टमा रहेका ती निम्न आय भएका जो आफैले फोड गर्न नसक्ने ती बालबालिकालाई चाहिँ उपचार गराउनको लागि, उपचारबाट वञ्चित होस् भन्नको लागि चाहिँ अब ती बालबालिकालाई चाहिँ तीबाट हामीले सेवा दिने गरेका छौँ। जो खुट्टा बाङ्गा भएका, कोही हात नभएका, कोही खुट्टा नभएका, त्यसलाई कृत्रिम अङ्ग बनाउने काम पनि यहाँ सुरु भइसकेको छ। विगतमा प्रदेश 1 का सबै जिल्लामा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिविर सञ्चालन गरी उपचार सेवा प्रदान गर्दै आएकोमा कोरोनाका कारण प्रभावित भएको छ। अस्पतालका अनुसार पूर्वी नेपालमा वार्षिक रूपमा 60 जनासम्म अपाङ्गता भएका बालबालिकाको शल्यक्रिया हुने गरेको छ। 300 भन्दा बढीलाई कृत्रिम अङ्ग आवश्यक पर्ने देखिएको छ। अब यो पूर्वमा हेर्ने भने हामीले सालाखाला वर्षै पछि 5 देखि 6000 बालबालिकालाई सेवा पुर्याइरहेका छौँ र त्यसमध्ये करिब 200 देखि 300 बालबालिकाहरूलाई यो कृत्रिम अङ्ग तथा सहायक उपकरणको निरन्तर खाँचो हुन्छ। सानो बनायो होइन, 6 महिनापछि त्यो सानो हुन्छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ र यो सेवा चाहिँ यो पूर्वमा त्यति सहज रूपमा उपलब्ध छैन। हाम्रै हस्पिटल बनेमा मात्र हुन्थ्यो, अब यहाँ पूर्वको बालबालिकाहरूलाई काठमाडौँसम्म जान नपरोस्। यसअघि पूर्वी नेपालका बालबालिकाका लागि कृत्रिम अङ्ग र सहयोग सामग्री काभ्रेमा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले उपलब्ध गराउँदै आएको थियो। सामान्य अवस्थामा अस्पतालले 18 वर्ष मुनिका अपाङ्गता भएका बालबालिकालाई प्रदेशका विभिन्न जिल्लामा पुगेर हाड जोड्ने विशेषज्ञ सहितको सेवा दिँदै आएको छ। हात, खुट्टा र पैतालाको समस्या भएका तथा आगोले पोलेर छाला टाँसिने जस्ता समस्याको उपचार अस्पतालले निशुल्क रूपमा गर्दै आएको छ।
दीपक कार्कीका साथमा कृष्ण भट्टराई, इटहरी। अब बाँकी खबर। मोरङको बुढी खोलाले कटान तीव्र पारेपछि सुन्दर हरैचामा निर्माण गरिएको स्नानघाट जोखिममा परेको छ। सङ्घीय सरकारको 50 लाख बजेटमा निर्माण भएको घाट खोलाले धार परिवर्तन गरेपछि जोखिममा परेको हो। खोलाको कटानले स्नानघाट भन्दा केही उत्तरतर्फ निर्माण भइरहेको सुनसरी र मोरङ जोड्ने झोलुङ्गे पुल भत्कने खतरा बढेको छ। 70-75 को आवमा यसलाई बनाउँदाखेरि 7 फिट गहिरो बेस राखेर जुन निर्माण गरेका थियौँ, अहिले हेर्ने हो भने त्यो लगभग बेस भन्दा तल चाहिँ खोला गहिरेर गइसकेको छ। नगरपालिकाले ठेक्का लगाउने प्रक्रिया अनि हजुरलाई स्थानीय मजदुरहरूले चाहिँ यसलाई खन्ने दैनिक प्रक्रियाले गर्दा यो खोला त्यति गहिरिँदै गइराखेको अवस्था छ। र यहीँ हजुरलाई सुनसरी र मोरङ जोड्ने जुन झोलुङ्गे पुल निर्माण भइराखेको छ, यही गतिमा रहने हो भने यसलाई पनि क्षति पुग्ने अवस्था छ। खोलासँग जोडिएको धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालाको पश्चिमतर्फ रहेको घाटमा खोलाले कटान सुरु गरिसकेको छ। यो पटकको वर्षातमा खोलाले धार परिवर्तन गरेका कारण धार्मिक क्षेत्र नै सङ्कटमा परेको भन्दै स्थानीयले संरक्षणको माग गरेका छन्। कोरोना भाइरस संक्रमणपछि समस्यामा रहेका खोटाङको मुडेका बासिन्दालाई राहत उपलब्ध गराइएको छ। शेर्पा सङ्घ अमेरिकाले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 मुडेका 82 परिवारलाई राहत उपलब्ध गराएको हो। ज्याला मजदुरी गरेर जीवन गुजारा चलाउने परिवारलाई प्रति घर 30 केजी चामल सहितको खाद्यान्न उपलब्ध गराइएको हो। चामल हो 30 केजीको दरले, त्यस पछाडि दाल 1 केजीको दरले, तोरीको तेल 1 पोका, नुहाउने साबुन 1 पोका, त्यस्तै गरी कपडा धुने साबुन 1 पोका र नुन 1 केजी गरेर चाहिँ अमेरिका मार्फत तपाईँको यो सरदर 1,60,000 रुपियाँ बराबरकोलाई चाहिँ 80 घर फ्यामिलीलाई हामीले राहत बाँडे चाहिँ विदो गरेर चाहिँ आज जो आउनुहुन्छ बाहिरबाट आउनुहुने दाजुभाइ दिदीबहिनीलाई कम्तीमा 14 दिनसम्म सुरक्षित बस्नुहोस्। त्यो बिचमा कुनै लक्षणहरू देखियो भने तुरुन्तै हामीलाई सम्पर्क गर्नुहोस् र उहाँहरूको PCR टेस्ट गराएर हामी सकेसम्म कोरोना नियन्त्रणमा हामी लागिरहन्छौँ। बेपन्न परिवारलाई 1,60,000 रुपियाँको खाद्यान्न उपलब्ध गराइएको शेर्पा सङ्घ खोटाङले जानकारी दिएको छ। राहत वितरण कार्यक्रममा सहभागीहरूले सङ्क्रमणको जोखिम बढेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। काभ्रे जिल्लालाई सडक मानव मुक्त बनाउन मानव कल्याण समाज सेवा घरलाई धुलीखेल नगरपालिकाले सहयोग गर्ने भएको छ। धुलीखेलमा कार्यालय उद्घाटन गर्दै नगर प्रमुख अशोक ब्यान्जुले भवन तथा अन्य आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्यक्रममा कलाकार सरिता लामिछाने, प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले संस्थालाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। मानव कल्याण समाजकी अध्यक्ष सुमित्रा चौलागाईले हुनेबाट सहयोग लिएर नहुनेलाई उपयोग गरिरहेको बताइन्। संस्थाले 5 वर्षदेखि बेवारिसे सडक मानवलाई आश्रय दिँदै आएको छ। 2 वर्षको अवधिमा संस्थाले भक्तपुरमा 200 भन्दा धेरै सडक मानवको उद्धार गरेको छ। तीमध्ये भक्तपुरका 70 र काभ्रेका 13 जना परिवारमा पुनर्स्थापना हुन बाँकी रहेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 ले स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्न मोबाइल र साइकल वितरण गरेको छ। जनताको घर घरमा पुगेर स्वास्थ्य उपचार सेवा दिन सहयोग होस् भनेर स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिएको वडा कार्यालयले जनाएको छ। साइकल र मोबाइलको प्रयोगले तथ्याङ्क सङ्कलनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्वास्थ्यलाई मध्यनजर राख्दै हाम्रो यस वार्ड 4 नम्बर वार्डमा रहेका महिला स्वयंसेविका 4 जना महिला स्वयंसेवकलाई हामीले 1 थान मोबाइल र 1 थान साइकल उपलब्ध गराएर हामीले उहाँलाई प्रोत्साहन स्वरूप हामीले वितरण गरेका छौँ। हामीलाई विश्वास छ उहाँहरूले सही सदुपयोग गर्नुहुन्छ। साइकलमा हामीले दिएको साइकलमा चढेर गाउँमा कोटरमा गएर उहाँलाई सेवा सुविधा दिनुहुन्छ र मोबाइलबाट सम्पर्क गर्न सजिलो होस् भनेर हामीले मोबाइल पनि वितरण गरेका छौँ। काम गरेको मूल्याङ्कनमा स्वयंसेविकालाई केही गर्नुपर्छ भन्ने हिसाबले हामीलाई एउटा मोबाइल र एउटा साइकल दिनुभएको छ सेवाका लागि। त्यसमा यस 4 नम्बर वार्डको वडाध्यक्षलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साइकल भएपछि टोलटोलमा पुगेर पोलियो थोपा लगायतका औषधि खुवाउन, नियमित खोप कार्यक्रम सञ्चालन गर्न र ज्येष्ठ नागरिकका लागि स्वास्थ्य शिविर सञ्चालन गर्न पनि सघाउ पुग्ने अपेक्षा नगरले गरेको छ।
सूचना माग्न गएका युवालाई बाराको सुबडा गाउँपालिकाको भवनभित्रै निर्घात कुटपिट गरिएको छ। गाउँपालिकाको कार्य प्रगतिबारे सूचना माग्न गएका स्थानीय विनोद कुमार यादवलाई स्थानीय युवाले कुटपिट गरेका हुन्। गाउँपालिका अध्यक्षको इसारामा आफूमाथि आक्रमण भएको पीडितको दाबी छ। गाउँपालिकाको कार्यबारे यादवले पटक पटक सूचना माग्दै आए पनि हालसम्म सूचना दिएको छैन। यादवले मिति 2076 साल माघ 24 गते दर्ता नम्बर 1744 दर्ता गराएको भए तापनि गाउँपालिकाले विभिन्न बहाना बनाई सूचना दिएको छैन। उल्टै केही कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा गाउँपालिकाको भवनभित्रै निर्घात कुटपिट गरिएको पीडितको आरोप छ। प्रत्यक्षदर्शीका अनुसार कवही गोठ बस्ने सञ्जीव प्रसाद यादव, वीरेन्द्र प्रसाद यादव, कन्हैया प्रसाद यादव र रञ्जित प्रसाद यादवले उनलाई अपशब्द बोल्दै भर्याङमा नै कुटपिट गरेका हुन्। हाम्रो वार्डमा गत वर्ष भएको कामहरू त्यो सबै भत्किहालेछ। त्यसको उपभोक्ताको नामावली अनि त्यो सूचना पाउबारे त्यो हामी माग्न गएका थिए। अनि कहाँ हामी जुन रुममा गए त उहाँ भने कि गएर तपाईँ भेट गर्नुहोस् मेयरसँग। हामी त्यो कोठाबाट निस्केर मेयरको कोठामा गइरहेका थिए। बिचमा त्यो मेयरको मान्छे 3 जना, एउटा वीरेन्द्र अनि कन्हैया अनि एउटा सञ्जीव यादव भन्ने, उसलाई विरोधलाई एकदम समातेर अनि एकदम पटक दियो तल। बाराको सुवर्ण गाउँपालिका वडा नम्बर 5 मा भएको बलात्कार घटनालाई जनप्रतिनिधिले नै लेनदेनका आधारमा मिलापत्र गराउने प्रयास गरी बलात्कारीलाई बचाउन खोजेका थिए। तर बलात्कार मुद्दा लेनदेनमा मिलापत्र गराउन नहुने भन्दै स्थानीयले विरोध जनाएका थिए। विरोध गर्ने युवाहरू मध्ये एक विनोद प्रसाद यादवलाई गाउँघरमा मिल्ने कुरालाई प्रहरी कार्यालयसम्म पुर्याएको भन्दै विभिन्न व्यक्तिहरूले मानसिक दबाव दिनुका साथै त्रसित बनाउँदै आएका थिए। अहिले कुटपिट गरिनुको मुख्य कारण समेत यही रहेको उनको भनाइ छ। त्यो घटनामा मैले त्यो पीडितलाई न्याय दिलाउनको लागि यही अस्ति डीएसपी कार्यालयको अगाडि आएको उहाँहरू पनि म माथि मुद्दा दर्ता गराउनको लागि आएको थियो, तर उहाँहरूको मुद्दा दर्ता भएन। त्यसपछि उहाँहरूले भन्नुभयो कि अब यो गाउँमै त्यसलाई विनोदलाई कुटपिट गरेर नै अथवा जान मार्ने धम्की पनि दिन थाल्नुभयो उहाँहरू। उनले शुक्रबार जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी समेत दर्ता गराएका छन् भने हातपात गर्ने व्यक्तिहरू भारततर्फ भागेको बताएका छन्। स्थानीयहरूले पटक पटक सूचना माग्दै आएपछि सुवर्ण गाउँपालिका कार्यालयले 10,000 रुपियाँ अनुमानित रकम मागेकाले उक्त रकम दिएपछि मात्र केही सूचना प्रदान गरिने भनी गाउँपालिकाले पत्र समेत पठाएको छ। गाउँपालिकाको कार्य प्रगतिबारे सूचना नदिँदा गाउँपालिकामा विकास निर्माणका नाममा जनप्रतिनिधि र कर्मचारीहरूले आपसी मिलेमतोमा अनियमितता भएको हुन सक्ने स्थानीयको अनुमान छ। इन्दिप कोइराला, बारा। सत्तारूढ दल नेकपाको बाँकी एकता प्रक्रिया एक साताभित्र टुङ्ग्याउने गरी गृह कार्य गर्न नेताहरू सहमत त भएका छन्, तर 3 वर्ष पुग्न लाग्दा पनि टुङ्गिन नसकेको एकता प्रक्रिया एक सातामा टुङ्गिन त्यति सजिलो भने देखिँदैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार अध्यक्ष द्वय केपी ओली, पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेल बीच लामो समय चलेको छलफलमा एक साताभित्रै एकताको बाँकी काम टुङ्ग्याउने सहमति जुटेको थियो। छलफलमा स्थायी समिति बैठकको म्यान्डेट अनुसार एकता प्रक्रिया टुङ्ग्याउन नेताहरू सहमत भएका थिए। तर पार्टी एकताको बाँकी काम असोजभित्रै टुङ्ग्याउने स्थायी समिति बैठकले निर्णय गरेपछि मस्यौदा तयार पार्न असोज 6 मा बसेको सचिवालय बैठकले 2 अध्यक्ष र महासचिवलाई जिम्मा दिएको थियो। असोजभित्रै एकताको बाँकी काम टुङ्ग्याउन निर्णय गरे पनि अध्यक्षको बैठकमा आम चासोको विषयमा रहेको मन्त्री परिषद पुनर्गठनको विषयले प्रवेश नै पाएन। 2 अध्यक्ष ओली र दाहाल, महासचिव पौडेल बीच एक साताभित्र एकताको बाँकी काम टुङ्ग्याउने सहमति भए पनि सजिलो भने देखिँदैन। 2075 जेठ 3 मा एमाले र माओवादी बीच एकीकरण हुँदा 3 महिनाभित्रै एकता प्रक्रिया टुङ्ग्याउने सहमति जुटेको थियो। तर त्यो प्रक्रिया 2.5 वर्ष बितिसक्दा पनि अझै पूरा भएको छैन। प्रदेश, जिल्ला र जनसङ्गठनको एकता टुङ्ग्याउन नै 1 वर्ष लागेको थियो। अझै कतिपय जनसङ्गठनको एकता बाँकी नै छ। भदौ 26 मा सम्पन्न स्थायी कमिटी बैठकले पोलिट ब्युरो, केन्द्रीय सल्लाहकार, केन्द्रीय आयोग, परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय विभाग, प्रदेश र स्थानीय तहका समिति,
जनवर्गीय संगठन र प्रवास क्षेत्रको संगठनात्मक एकीकरण असोज भित्रै टुङ्ग्याउने निर्णय गरेको थियो। यी लगायत एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने क्षेत्र अझै धेरै रहेका छन्। संसदीय दलको कार्यालय, निजामती कर्मचारी, सम्पर्क मञ्च, जिल्ला संगठन लगायतका अझै पनि एमाले र माओवादीको समानान्तर संगठन तथा गतिविधि चलिरहेकै छ। अझ स्थायी समिति बैठकले पहिले नै टुङ्ग्याइएका जिम्मेवारी हेरफेर गर्ने निर्णय गरेकाले एक हप्ताभित्र निर्णय लिन सजिलो देखिँदैन। बाँकी रहेका एकीकरण प्रक्रियाका कामहरू टुङ्ग्याउँदै चैतमा महाधिवेशन गर्न निकै कसरत गर्नुपर्नेछ। महोत्तरीका अधिकांश विकास निर्माणका काममा गुणस्तरहीन सामानको प्रयोग हुने गरेको पाइएको छ। सडक कालोपत्र भएको 1 महिनामै उब्किन थालेपछि निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको खुलासा भएको छ। महोत्तरीको बर्दिवास नगरपालिकाको खैरमारा गाउँमा 652 मिटर पक्की सडक बनाउन गत वर्ष सङ्घले 30 लाख र प्रदेश सरकारले 15 लाख रुपैयाँ दियो। एउटै सडकमा 2वटा उपभोक्ता समिति गठन गरे पनि काम भने ठेक्का मार्फत नै गराए। फागुन 2 गते सडक बनाउने सम्झौता भए पनि निर्माण कार्य 5 महिनापछि असार 19 गते सम्पन्न भयो। कालोपत्रे गरिएको 1 महिना नबित्दै सडक उब्किन थालेको छ। विरोध भएपछि गुणस्तरीय सडक बनाउन प्रतिवेदन पठाए पनि ठेकेदारले सडकमा टालटुल गरेर झारा टार्ने काम मात्र गरेको स्थानीयको आरोप छ। बेसको मात्रै भुक्तानी दिए भन्ने सुनिन्छ र बेसको मात्रै दिउने यो कालोपत्री भयो कसरी, त्यो बुझ्नुपर्ने कुरो छ। र के छ भने काम चाहिँ गुणस्तर हिसाबको छैन, अनियमितता छ। अब निर्माण चरणमा गएर पनि कालोपत्री बनाउने क्रममा चाहिँ असाध्यै त्यो मापदण्ड विपरीतै अब सामग्रीहरू ल्याएर त्यहाँ खन्याइयो, बिछ्याइयो, त्यसपछि फेरि त्यो नभएर आफै उब्केर चाहिँ फेरि सोरसार गरेर 2-3 चोटि सोरसार गरेपछि फेरि उपभोक्ता समितिले हामी चाहिँ राम्रो बनाउँछौँ भनेर अहिले चाहिँ पछि केही रकम रोकेर राखेर पनि निर्माण गरिएछ। सङ्घीय सहर डिभिजन कार्यालय जनकपुरको 452 मिटर र प्रदेश पूर्वाधार विकास कार्यालय धनुषाको 200 मिटर पक्की सडक बनाउनु थियो। सब ग्रेड, सब बेस र कालोपत्रे गर्नुपर्ने यस सडकमा उपभोक्ता समितिबाट ठेक्का लिएका रोशन कन्स्ट्रक्सनले सम्झौता अनुसार काम गर्न नसकेपछि सहरी डिभिजनले उपभोक्ता समितिलाई पुरै रकम भुक्तानी गरेको छ। मर्मतका लागि विनियोजित 8 लाख रुपैयाँ भने रोकिएको छ। हामीले चाहिँ निर्णय गरेर रोकेका छौँ। पिचको पैसा 8,50,000। त्यो पैसा उसको राम्रो पिच भयो भने हामी पैसा दिन्छौँ, भएन भने हामी चाहिँ पुनः त्यसलाई मर्मत गरेर 2 वर्ष अवधि निर्णय गरेका छ। 2 वर्षको त्यो उपभोक्ताहरूले निर्णय गरे, त्यो 2 वर्ष कटेपछि हामी दिन्छौँ। पूर्वाधार कार्यालय धनुषाले स्थानीयको विरोधपछि असार मसान्तको अन्त्यतिर वर्षाको झरीमा हतारमा गरिएको गुणस्तरहीन कालोपत्रेको 8 लाख रुपैयाँ भुक्तानी उपभोक्ता समितिलाई दिएन। पहिलादेखि नै गरेको ग्राभेलमाथि डोजरले खोस्रेर समतल बनाएको 200 मिटर सडकमा सब बेस र बेसको काम देखाएका उपभोक्ता समितिलाई 15 लाखबाट 7 लाख रुपैयाँ भुक्तानी गरेर आफ्नो दायित्वबाट पन्छाएका छन्। भोलि अहिलेदेखि त्यो बिटबिन र ऊ चाहिँ पाक्ने काम सुरु हुँदैछ त्यहाँ। त्यसो गर्दाखेरि भोलि काम गरिसकेपछि त्यो चाहिँ एकदम राम्रो सडक बन्छ। आधी पार्ट चाहिँ त्यसको बिग्रेको छ, त्यो बिग्रेको जति सबै हटाएर हामीले अर्को काम गरिदिने कुरा गरिसकेपछि उहाँले जसले बनाउनु भएको हो त्यो चाहिँ यो समस्या भयो हामीलाई भन्नुभयो, त्यसपछि त्यो हल हुन्छ। त्यो नियमनकारी निकायको पहुँच पुग्ने स्थानमा भएको र यो काम बजेट दुरुपयोगको एक उदाहरण नै हो। धनुषा र महोत्तरीमा यस्ता धेरै योजनाहरू छन् जो निर्माण गरिएको 1 वर्ष पनि बित्न नपाउँदै भत्किएका छन्। असार मसान्तमा जेनतेन विकास निर्माण गरिएको जनप्रतिनिधिहरूले दाबी गरे पनि जनतालाई शास्ति नै खेप्नु परेको छ। कमलेश मण्डल, महोत्तरी। भू उपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको किता काट फुकुवा गरिएपछि संसदीय समितिले प्रश्न उठाएको छ। ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई किता काट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले प्रश्न उठाएको हो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले नियमावली नबनाई जग्गाको किता काट फुकुवा गरिएको विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई छलफल गर्ने भएको छ। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भएको निष्कर्ष निकाल्दै समितिले निर्णय प्रक्रियाका विषयमा मन्त्रीसँग जानकारी लिने भएको हो। भूमि व्यवस्था मन्त्रालयबाट संविधान र भू उपयोग ऐन विपरीतको काम भएको समितिको निष्कर्ष छ। किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे? यो चाहिँ प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो।
समितिले सम्बन्धित मालपोतका हाकिमहरूको तजबिनमा किताकाठ खुलाइएको आरोप लगाएको छ। मन्त्रालयले किताकाठ फुकुवा गर्ने प्रशासनिक ढाँचाको आदेश दिए पनि 2076 वैशाखमा समितिले दिएको निर्देशन अभिलेख समेत नगरिएको समितिले जनाएको छ। अब यस्तो प्रकारको प्रशासनिक ढाँचाको आदेश टिप्पणी हारै छ। यही समितिले 1 वर्ष अगाडि वैशाखमा 72 वैशाखमा निर्देशनै दिएर रहेछ। त्यो कुराको पनि कहीँ अभिलेखसम्म देखिएन र टिप्पणी देखिएन। समितिको छलफलमा सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउनका लागि नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यसो हुन नसकेको बताए। जुन अर्थ लगाए पनि हुने खालको आदेश दिएर किताकाठ खुलाइएको अधिकारीको आरोप छ। नियम त पहिले चाहियो नि, पूर्व शर्त हो। त्यो बनाउनको लागि निर्देशिका वा कार्यविधि बनाउनको लागि पनि नियमावली त पूर्व शर्त हो। पूर्व शर्त पुरा नगरिकन कुनै पनि किसिमको जरुरी कुराहरू यसमा 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको किताकाठ गत भदौ 22 गतेबाट खुला गर्ने निर्णय मन्त्रालयले गरेको छ। यसअघि 2074 र 2075 मा सरकारले जग्गाको खण्डीकरणका सम्बन्धमा रोक्न जारी भएको आदेशलाई बदर गर्दै किताकाठ फुकुवा गरिएको हो। यद्यपि सरकारले किताकाठ फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्चमा मुद्दा परेको छ। मुद्दा अहिले विचाराधीन अवस्थामा रहेको छ। बैतडी नागार्जुनकी रिना लुहार तथा उनका भाइ बहिनीको पढ्ने सपना अधुरै रहेको र खाना लाउन समेत नपाएको खबर एभिन्यूज खबरमा प्रसारण भएपछि उनीहरूका लागि सहयोग जुटेको छ। वर्षौं अघि आमा बुबा गुमेपछि आफन्तको शरणमा बसेको 4 जनाको परिवार भोकै परेको खबर प्रसारणपछि उनीहरूका लागि विभिन्न स्थानबाट 1,88,000 नगद तथा अन्य सामग्री जुटेको हो। 2 जना बहिनी र 1 जना भाइको अभिभावकको भूमिका निभाइरहेकी 19 वर्षीय रिना लुहार त्यति बेला निकै भक्कानिएकी थिइन् जब पहिलोचोटि हामीले उनको अवस्थाबारे सोध्यौं। आमा बुबाले यो संसारबाट बिदा लिएको पनि 1 दशक बितिसकेको थियो। केही वर्ष उनीहरू ठुलो बुबाको शरणमा बसेर उनले पनि छाडेपछि उनीहरू कैयौं दिन भोकै बसे। भोकै रात कटाउँदै थिए। तर 2 हप्तामै अहिले अवस्था बदलिएको छ। खबर प्रसारण भएको दोस्रो दिनदेखि नै सहयोग जुट्न थालेपछि रिनाको फुङ्ग उडेको अनुहारमा खुसी छाउन थाल्यो। स्थानीयहरूले पनि उनको सहयोगका लागि अभियान नै चलाए। अहिले रिना र उनका भाइ बहिनी निकै हर्षित भएका छन्। दाले हाम्रो घरमा गएर हाम्रो अवस्थालाई बुझेर अनि हाम्रो यो न्युजमा हालिदियो। अनि त्यसै गरेर धेरै ठाउँबाट हामीलाई सहयोग प्रदान गरे धेरै व्यक्तिहरूले अनि संस्थाहरूले पनि गरे। त्यस पैसाबाट हामी अगाडि बढ्ने विचार गरेका छौँ। हामी भन्दा नि हाम्रो भाइलाई अगाडि बढाउने र हाम्रो घर पनि खानै छ, त्यस घरलाई निर्माण गर्ने विचार गरेका छौँ। यो पैसा म कोही संस्थाहरूले भाइ बहिनीहरूलाई पढाइदिए ठिकै छ, नत्र म यो पैसाले आफ्नो भाइ बहिनीहरूलाई पढाउन अगाडि उनीहरूकै काममा लगाऊ। रिनालाई काठमाडौँबाट इन्दिरा घिमिरेले 11,000, ज्योति कुँवर र उनकी आमाले 20,000, मीना लामाले 5,000, दिल्ली रमण ढकालले 15,000, बैजनाथ रौनियारले 5,000, अमेरिकाबाट सीतु अवस्थी र उनका श्रीमान मोहन जोशीले 30,000 रकम सहयोग गरेका छन्। त्यस्तै विदेश तथा स्वदेशमा बस्नेहरूबाट स्थानीय क्लबले समेत 41,000 सहयोग जुटाएको थियो। अस्ति एभी न्युजले एउटा टेलिभिजनमा चलाएको एउटा भिडियो देखेँ मैले र एउटा समाचार माध्यमबाट पनि प्राप्त गरेँ। त्यस्तै फेसबुक मार्फत पनि मैले उक्त समाचार प्राप्त गरेँ एभी न्युजको। भने रिना लुहार, दनपा 11 नागार्जुन सिम बस्ने पारिवारिक स्थिति एकदमै दयनीय दर्शाइएको थियो। त्यसको वास्तविकता बुझेर मैले वास्तवमा दयनीय रहेको रहेछ। सहयोगका लागि मैले बाहिरबाट अपिल गरेर सहयोगी हातबाट मलाई जम्मा 41,000 उक्त रकम मैले आज बुझाएँ, उनको हस्ते बुझाएँ। अहिले रिना लुहारको खातामा 1,88,000 रकम उठेको छ। उनीहरूका लागि अझै सहयोग उठ्ने क्रम जारी रहेको छ। रिनाको त्यति बेलाको अनुहार र अहिलेको अनुहारमा आकाश पातालको फरक देखिन्छ। भोकै बसेका उनीहरूलाई एउटा खबरका कारण नसोचेको सहयोग जुटेको छ।
रिनाका लागि सहयोग जुटाउन वाणिज्य बैंकको खातामा जम्मा भएको रकम प्रमुख जिल्ला अधिकारी सहित जिल्लाको राजनीतिक नेतृत्वलाई समेत राखेर उक्त सहयोग हस्तान्तरण गरिएको छ। एबी न्युज खबरको प्रयासलाई प्रशंसा गर्दै रिनालाई थप सहयोगको प्रतिबद्धता पनि आएको छ। सरकारको तर्फबाट आगामी दिनमा उहाँहरूलाई आवश्यक सेवा सहुलियत गर्ने कुरा, घरको अहिले पनि अवस्था जर्जर भएको पुरानो जीर्ण घर छ, त्यसलाई भोलि हामी जनता आवास कार्यक्रम र अरू कार्यक्रमबाट पनि सम्बोधन गर्न सकिने। रिना र उनकी एक बहिनीलाई सविता लभ फाउन्डेसनले उच्च शिक्षासम्म पढाइ दिने घोषणा गरेको छ। फाउन्डेसनकी प्रमुख रागिनी उपाध्यायले कोरोना महामारीपछि उनीहरूलाई राजधानी ल्याएर पढाउने बताएकी छिन्। यसरी रिना र उनका भाइ बहिनीका लागि एकातिर पढ्नका लागि रकम सङ्कलन भएको छ भने खाने लाउने समस्या सधैँका लागि टरेको छ। स्थानीय स्तरमा सहयोग अभियानलाई धेरैले परोपकारी पत्रकारिताको नमुना भन्दै प्रशंसा समेत गरेका छन्। लोकेश साउद, बैतडी। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा अहिले देशभरको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहे बाँकी भागको मौसम सफा रहनेछ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त बेलुका 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।